नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। अविरल वर्षाका कारण आएको बाढी र पहिरोमा परि एक सातामा 26 जनाको मृत्यु, 2 जना बेपत्ता, 15 जना घाइते। कोरोना भाइरस संक्रमणबाट नेपालमा एक चिनिया नागरिक सहित थप 2 जनाको मृत्यु, पछिल्लो 24 घण्टामा थप 100 जनामा संक्रमण पुष्टि। बन्दाबन्दी अन्त्यको घोषणासँगै बजारमा चहल पहल बढ्यो, भाइरसको जोखिम कायमै रहेको भन्दै स्वास्थ्य मन्त्रालय र विज्ञहरूद्वारा सावधानी अपनाउन आह्वान। नेपालको कम्युनिस्ट आन्दोलनमा स्वर्गीय पुष्पलालको योगदानको स्मरण, पुष्पलालका विचारलाई अगाडि बढाउनुपर्ने नेताहरूको भनाई। अमेरिकाद्वारा ह्युस्टनमा रहेको चिनिया महावाणिज्य दूतावास बन्द गर्न आदेश, अमेरिकी कदमले आपसी कूटनीतिक सम्बन्धमा असर गर्ने चीनको चेतावनी। यसपालिको वर्षाको हालसम्मको अवधिमा बाढी र पहिरोबाट 40 भन्दा बढी जिल्ला प्रभावित भएका छन्। पछिल्लो 7 दिनको अवधिमा 26 जनाको मृत्यु भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जानकारी दिएको छ। यसैबीच गैराती झापामा बाढी र पहिरोमा परि 2 जनाको मृत्यु भएको छ भने लमजुङमा पहिरो जाने अवस्था देखेर घर बाहिर बसेका लमजुङका दर्जनौं व्यक्तिले ज्यान जोगाएका छन्। पहिरोले लमजुङमा 18 वटा घर बगाएको छ भने 80 वटा घरमा क्षति पुर्याएको छ। अविरल वर्षासँगै विभिन्न जिल्लामा आएको बाढी तथा पहिरोमा परि साउन 1 गतेबाट हालसम्म 26 जनाको मृत्यु भएको छ। 2 जना बेपत्ता छन् भने 15 जना घाइते भएका छन्। बाढी पहिरो तथा डुबानका कारण 40 भन्दा बढी जिल्ला प्रभावित भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जानकारी दिएको छ। बढी प्रभावित जिल्लाहरूमा चाहिँ शङ्करसभा, सिन्धुपाल्चोक, त्यस पछाडि म्याग्दी हैन पहाडी जिल्लाहरूमा पहिरोको कारणले र त्यस पछाडि लमजुङ, त्यस पछाडि तनहुँ, जाजरकोट, बझाङ यिनीहरू चाहिँ अगाडि पर्छन् अहिले भएको घटनाहरूमा हैन। र डुबानको हिसाबले हेर्ने हो भने चाहिँ तराईका जिल्लाहरू सप्तरी, रौतहट, महोत्तरी बढी अगाडि छन्। बुधबार उत्तरी लमजुङको मर्स्याङ्दी गाउँपालिकामा आएको पहिरोले 80 घरमा क्षति पुर्याएको छ भने पहिरोमा परि 4 जना घाइते भएका छन्। घाइतेहरूको लमजुङ जिल्ला सामुदायिक अस्पतालमा उपचार भइरहेको छ। क्षतिग्रस्त घरका स्थानीयलाई सामुदायिक भवन र विद्यालयमा राखिएको छ। यसैगरी बाढीका कारण झापाको झापा गाउँपालिका वडा नम्बर 1 र 2 का दर्जनौं घर परिवार विस्थापित भएका छन् भने 150 भन्दा बढी घर जोखिममा परेका छन्। विस्थापित भएका स्थानीयहरूलाई उद्धार गरी विद्यालयमा राखिएको प्रहरीले जनाएको छ। बाढी तथा पहिरोमा परि विस्थापित भएकाहरूको राहत तथा उद्धारका लागि संघ, प्रदेश तथा केन्द्र गरी तीनै तहका सरकारको समन्वयमा काम भइरहेको विपद प्राधिकरणले जनाएको छ। विपदलाई चाहिँ कोप गर्नका लागि चाहिँ तीनै तहको सरकारले समन्वयत्मक रूपमा जानुपर्ने भनिएको छ। त्यसमा खोज उद्धारमा चाहिँ सामान्यतया सुरक्षाकर्मीहरू परिचालन भएको हुनाले त्यसमा चाहिँ बढी प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा सङ्घीय सरकार बढी एक्टिभ हुनेको हो हैन। अनि अर्को चाहिँ राहत र चाहिँ स्थानीय सेल्टर उनीहरूलाई चाहिँ सुरक्षित आवासमा लैजाने, पीडितलाई चाहिँ के अरे नजिकको चाहिँ सुरक्षित स्थानमा लगाएर उनलाई खानपान आवासको व्यवस्था गर्नुपर्ने कुराहरू चाहिँ स्थानीय विपद व्यवस्थापन समिति भनेको अहिले पालिकाहरूले चाहिँ सपोर्ट गरिरहेको छ। र त्यसले मात्रै नभएको ठाउँमा, नपुगेको ठाउँमा, अलिकति ठुलो भएको ठाउँमा चाहिँ नजिकको प्रदेशले पनि त्यसलाई चाहिँ सपोर्ट गरिरहेछ। तीनटैले कोलाबोरेटिभली काम गरेछ। जेठ 31बाट मनसुन सुरु भए यता प्राकृतिक प्रकोपमा परि हालसम्म 134 जनाको मृत्यु भएको छ। विपदमा परेका 49 जना अझै बेपत्ता रहेको प्राधिकरणको तथ्याङ्क छ। क्यामेरामा कुमार शर्माका साथ छहरा दवाडी, नेपाल टेलिभिजन समाचार, काठमाडौँ। चितवनमा आज मात्रै 5 जनाको शव भेटिएको छ। भरतपुरमा 4 जना र खैरहनीमा 1 जना गरी 5 जनाको शव भेटिएको हो। भरतपुर महानगरपालिका 1 ठिमुरामा नारायणी नदीको किनारमा 300 मिटर फरक दूरीमा 2 जना, भरतपुर 3 मा 1 जना, भरतपुर 16 मा 1 जना र खैरहनी नगरपालिका 5 मा 1 जनाको शव भेटिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक सूर्यबहादुर थापाले जानकारी दिनुभयो। 5 वटा शव मध्ये 4 जनाको शनाखत हुन सकेको छैन भने भरतपुर 16 का 1 जनाको शनाखत भएको छ। भेटिएका शवहरू बाढीको कारणले ज्यान गुमाएका हुन सक्ने अनुमान गरिएको छ। रुकुम पश्चिमको बाफेकोट गाउँपालिकामा रहेको स्यार्पु तालमा आज दिउँसो पौडी खेल्ने क्रममा डुबेर 1 जनाको मृत्यु भएको छ। अर्का 1 जना बेपत्ता भएका छन्। बाफेकोट गाउँपालिका 5 का 23 वर्षीय लोक घरतीको डुबेर मृत्यु भएको प्रहरी नायब उपरीक्षक ठग बहादुर केसीले बताउनु भयो।
उहाँका अनुसार सोही ओडाका 20 वर्षीय अनिल घरती बेपत्ता छन्। मौसममा आजबाट क्रमिक सुधार आउने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयद्वारा आज आयोजित पत्रकार सम्मेलनमा विभागका महानिर्देशक सर्जु कुमार वैद्यले आजबाट देशका मुख्य नदीहरूमा जलसतह घट्दो क्रममा रहेको जानकारी दिनुभयो। कन्काई, कमला, बागमती, नारायणी लगायतका नदीहरूको बहाव घट्दो क्रममा रहेको उहाँले जानकारी दिनुभएको छ। कोशी र त्यसका सहायक नदीहरूमा भने पानीको बहाव बढ्दो क्रममा रहेकाले त्यस क्षेत्रका बासिन्दाहरूलाई सुरक्षित रहन एसएमएस मार्फत जानकारी गराइएको छ। आजबाट मौसममा क्रमिक सुधार आउने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयद्वारा मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा विभागका महानिर्देशक सर्जु कुमार वैद्यले देशका मुख्य नदीहरूमा जल सतह घट्दो क्रममा रहेको बताउनुभयो। मनसुनी न्यून चापीय रेखा जुन केही दिनदेखि नेपालको भूभागमाथि रहेको थियो, त्यो आजदेखि नेपालको पश्चिमी भूभागबाट दक्षिणतिर सरेको छ भने पूर्वी भूभागमा अझै पनि नेपालमा नजिक रहेको अवस्था छ र हाल देशभर सामान्य बढिरही प्रदेश नम्बर 5 र गण्डकी प्रदेशका थोरै स्थानहरूमा मात्र हल्का वर्षा भइरहेको छ। कन्काई, कमला, बागमती, नारायणी लगायतका नदीहरूको बहाव घट्दो क्रममा रहेको उहाँले जानकारी दिनुभयो। कोशी र त्यसका सहायक नदीहरूमा भने पानीको बहाव बढ्दो क्रममा रहेकाले त्यस क्षेत्रका बासिन्दाहरूलाई सुरक्षित रहन एसएमएस मार्फत जानकारी गराइसकिएको पनि उहाँले बताउनुभयो। आगामी 24 घण्टामा प्रदेश नम्बर 1, 2, 5, बागमती र गण्डकी प्रदेशका केही स्थानमा ठूलो वर्षाको सम्भावना रहेको जानकारी पनि त्यसबखत दिइएको थियो। जलस्रोत तथा सिंचाई विभागका महानिर्देशक मधुकर प्रसाद राजभण्डारीले नदी नियन्त्रणका लागि गत आर्थिक वर्षमा 47 किलोमिटर तटबन्ध निर्माण गरिएको बताउनुभयो। जलस्रोत सचिव रविन्द्रनाथ श्रेष्ठले हालैका दिनहरूमा जल तथा मौसमको पूर्वानुमानलाई प्रभावकारी र विश्वसनीय बनाउन प्रविधि मैत्री बनाउँदै लगिएको बताउनुभयो। मौसम पूर्वानुमानको बारेमा विभागले सामाजिक सञ्जाल, एसएमएस र रेडियो टेलिभिजन मार्फत आम नागरिकलाई सुसूचित गर्दै आएको छ। चीनको छारोके ताल फुट्ने सम्भावनाले त्रसित बनाइरहेको भोटेकोशी नदी तटीय क्षेत्रका बासिन्दाहरूमा तालको पानी घट्दै गएपछि जोखिम कम हुँदै गएको छ। चीनको नियालम उपत्यकामा भएको अधिक वर्षाका कारण ताल भरिएर फुट्ने सम्भावना देखिएपछि त्यहाँको स्थानीयलाई समेत सुरक्षित स्थानमा सारिएको थियो। ताल फुटिहाले पनि नेपालमा बाढी आउन 2 घण्टा अगावै जानकारी दिन सकिने भएकोले मौसम विज्ञान विभागले जारी गर्ने सूचनाप्रति चनाखो रहन नदी तटीय क्षेत्रका स्थानीयहरूलाई विभागले आग्रह गरेको छ। चीनको नियालम भ्याली स्थित छारोके ताल वर्षाको पानीले भरिएपछि चिनिया विज्ञहरूले ताल फुट्न सक्ने सम्भावना औल्याउँदा नेपालमा पनि यो चिन्ताको विषय बन्यो। ताल फुटेमा भोटेकोशी नदीमा बाढी आउने सम्भावना रहेको सूचना सिन्धुपाल्चोक जिल्ला प्रशासन कार्यालयबाट जारी भएपछि नदीको आसपासका बस्तीमा त्रास फैलिएको छ। विशेष गरी नदी किनारामा बसोबास गर्ने र नदी तटीय क्षेत्रमा जीविकोपार्जन गर्ने स्थानीयहरूको दैनिकी यति बेला यो सूचनासँगै बिथोलिएको छ। नेपालका नदीमा आउने बाढीबारे अध्ययन गरिरहनुभएका जलविदहरूले नदी तटीय क्षेत्रका बासिन्दाहरू सचेत रहने हो भने आत्तिनुपर्ने अवस्था नरहेको बताउनुहुन्छ। नेपालको कुनै पनि ठूला र मझौला नदीहरूमा 4 देखि 6 घण्टा अगावै र साना नदी र खोलाहरूमा 2 घण्टा अगावै बाढीको बारेमा सूचित गराउन सक्ने संयन्त्र जल तथा मौसम विज्ञान विभागसँग छ। त्यसैले चीनको ताल फुटिहाले पनि कोशी नदी तटीय क्षेत्रमा बसोबास गर्ने स्थानीयहरूलाई बाढी आउन 2 घण्टा अगावै सूचित गर्न सकिने विज्ञहरू बताउँछन्। अहिले फुट्ने सम्भावना रहेको भनिएको ताल त्यति ठूलो नभएकोले फुटिहाले पनि 12 तटीय क्षेत्रमा बाहेक अन्यत्र प्रभावित हुने सम्भावना नरहेको आकलन जल तथा मौसम विज्ञान विभागको छ। केही दिन अघि चीनको नियालम भ्यालीमा भएको अधिक वर्षाको कारण छारोके ताल भरिएकोले त्यहाँको सरकारले तल्लो तटीय क्षेत्रमा सचेत गराए पनि अहिले जोखिम घटेको विज्ञहरूको भनाइ छ। चीनमा रहेका र फुट्ने सम्भावना रहेको तालको बारेमा अहिले नेपाली विज्ञहरूले अध्ययन गरिरहेका छन्। चीनमा रहेका तालहरूमध्ये एउटा ठूलो ताल बाहेक अन्य साना तालहरू फुटीमा पनि ठूलो समस्या नआउने आकलन समेत विज्ञहरूको छ। हामीले यकिनसाथ यो फुटिहाल्छ भन्ने अवस्था चाहिँ अहिले छैन, तर पानी मनसुनको समयमा सतर्क चाहिँ रहनुपर्ने अवस्था चाहिँ देखिन्छ। माथिल्लो भेगमा अलिकति हामीलाई चाहिँ अलि यो लिड टाइमको समस्या चाहिँ छ। यो 12 एरियालाई
तत्काल जस्तो केही गरी घटना घटिहाल्यो भने इभ्याकुएट गर्नुपर्ने अवस्था भयो भने चाहिँ अलिकति गाह्रो छ। जल तथा मौसम विज्ञान विभागले बाढीबाट उच्च जोखिममा रहेका देशभरका 246वटा बस्तीहरू पहिचान गरी उनीहरूलाई SMS मार्फत नियमित सूचना प्रवाह गर्ने गरेको छ। मौसम विज्ञान विभागको 1155 नम्बरमा फोन गरेर बाढीको बारेमा 24 घण्टा जानकारी लिन सकिने व्यवस्था विभागले गरेको छ। नदीको बहाव खतराको तह पार गर्न साथ सुचालित रूपमा विभागसँग रहेको प्रणालीले त्यसको जानकारी दिने गर्दछ। सुचालित प्रणालीले जानकारी दिए लगतै सर्वसाधारणलाई बाढी आउने सूचना जारी गर्ने गरिएको छ। अविरल वर्षासँगै देशभर बाढी र पहिरोबाट ठूलो जनधनको क्षति भएको छ। पछिल्लो समय भुटेकोशी नदीमा बाढी आउने सूचना प्रभाव भएपछि नदी तटीय क्षेत्रका स्थानीयहरू त्रसित बनिरहेका छन्। यसरी त्रसित बन्नुभन्दा पनि सम्भावित बाढीको बारेमा चनाखो बनेर सूचना लिइराख्ने हो भने यसबीच पनि आफ्नो दैनिकीलाई निरन्तरता दिन सकिने विज्ञहरू बताउँछन्। शिव पगेनी र बद्रिकाजी गुरुङ, नेपाल टेलिभिजन समाचार। यसैबीच सरकारले प्रकोप पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड 2064लाई संशोधन गरी विपद पीडित उद्धार र राहत सम्बन्धी 7औं संशोधन मापदण्ड 2077 स्वीकृत गरेको छ। आज गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै संशोधित मापदण्ड जारी गरिएको जानकारी गराएको हो। मापदण्डमा पीडितहरूको खोज तथा उद्धारका लागि न्यूनतम 25 जनाको दक्ष जनशक्ति जुनसुकै बेला परिचालन गर्न सक्ने गरी प्रमुख जिल्ला अधिकारीले तयारी अवस्थामा राख्ने र आपतकालीन खाद्यान्न एवं लत्ता कपडा भण्डारण गर्नुपर्ने, विपदको घटनामा कुनै परिवारमा 1 जनाको मृत्यु भएमा 2 लाख, सोही परिवारका अन्य व्यक्तिको पनि मृत्यु भएमा थप 1 लाखका दरले राहत उपलब्ध गराइने कुरा उल्लेख गरिएको छ। त्यसैगरी विपदबाट घर, आवास नष्ट, खाद्यान्न बाली, जग्गा, जमिन वा पसल व्यवसायमा नोक्सानी पुर्याएमा 5 जना परिवार भए 5,000 र 5 जना भन्दा बढी भए 20,000 का दरले राहत उपलब्ध गरिने पनि मापदण्डमा उल्लेख गरिएको छ। लकडाउन खुलेसँगै काठमाडौँ उपत्यकामा चहल पहल बढेको छ। शहरका मुख्य चोकहरूमा सवारीको चाप बढ्नुका साथै मानिसहरूको आवत जावतमा पनि केही बाक्लो देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने लकडाउन खुले पनि कोभिडको जोखिम कम नभएको भन्दै स्वास्थ्य सतर्कता र सचेतना अपनाउन आग्रह गरेको छ। लकडाउन खुलेसँगै आज बिहानदेखि नै राजधानी काठमाडौँ उपत्यकामा निजी सवारी साधनको चाप बाक्लो देखिएको थियो। निजी सवारी साधनको तुलनामा भाडाका सवारी साधनको सङ्ख्या भने सडकमा न्यून देखियो। भाइरस जोखिमका दृष्टिले राम्रो के देखियो भने सञ्चालनमा रहेका सवारी साधनमा पनि यात्रुको सङ्ख्या कम थियो। तर घरबाट बाहिर निस्किनेहरूको आवाज जावत पनि सडकमा बढी देखिन्थ्यो। घर बाहिर निस्किनेहरूले सुरक्षा सावधानीका लागि मास्कको प्रयोग गरेको पाइए पनि कतिपय स्थानमा सामाजिक दूरी भने पालना गरिएको देखिएन। यसबीच लकडाउन खुलेसँगै बजारमा बढेको भिडभाडप्रति स्वास्थ्य मन्त्रालयले चिन्ता व्यक्त गरेको छ। मन्त्रालयले भाइरसको जोखिम अन्त्य भएकाले लकडाउन खुकुलो भएको नभई आर्थिक जनजीवनलाई ख्याल गरेर लकडाउन खुकुलो पारिएकाले भाइरसको जोखिम बढेको भन्दै स्वास्थ्य सुरक्षा सावधानी अपनाउन सबैलाई सजग गराएको हो। हामीले कोभिड-19 को महामारी सकिएको भनेर नबुझिदिनु हुन सबैमा अनुरोध छ। जोखिम अझै धेरै नै छ। विश्वका धेरै देशहरूले हाम्रो वर्तमानको जस्तो अवस्थामा त्रुटि गर्नाले धेरै जनधनको क्षति बेहोरेको हामीले देखेका, पढेका वा सुनिरहेका छौँ। तपाईँ हामी सबैको समुचित व्यवहार हुन सकेन भने यो बिस्तारै खुकुलो बनाउँदै गइएको परिवेशले हामी कहाँ जोखिम निम्त्याउन सक्छ। सडकमा देखिएको सवारी साधन र मानिसको चहल पहलले कोभिड-19 संक्रमणको त्रास बिर्साइदिएको भए पनि जोखिम कम नभएको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। संक्रमणको जोखिम उत्तिकै रहेको भन्दै सचेत भएर दैनिक जीवनमा फर्कन र सावधानी अपनाउन उनीहरूको आग्रह छ। गत चैत्र 11 गतेदेखि जारी लकडाउन सरकारले मङ्गलबार राति 12 बजेदेखि हटाएको छ। कुमार शर्माको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। यो सँगै कोभिडबाट मृत्यु हुनेको संख्या 42 पुगेको छ। बुधबार नयाँ 100 जनामा संक्रमण पुष्टि भएको छ भने 207 जना संक्रमण मुक्त भएका छन्। कोभिड-19 को संक्रमणबाट पछिल्लो पटक धनुषा उपमहानगरपालिकाका 60 वर्षीय पुरुष र पोखरामा व्यापार गर्दै आएकी 49 वर्षीय चिनिया महिलाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। धनुषाका पुरुष खोकी, उच्च ज्वरो र श्वास प्रश्वासको बिरामी भई उपचारको क्रममा रहेको र चिनिया महिला मृगौला तथा मुटु रोगको उपचाररत अवस्थामा मृत्यु भएको मन्त्रालयले जनाएको हो। जनकपुर उपमहानगरपालिकामा बस्ने
60 वर्षीय एक पुरुष खोकी, उच्च ज्वरो र श्वास प्रश्वासमा समस्या भई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मिति 2077 साउन 2 गते भर्ना भएको, उहाँलाई भेन्टिलेटरमा राखी सघन उपचारको क्रममा मिति 2077 साउन 6 गते दुःखद निधन भएको छ। नमुना परीक्षण गर्दा उहाँको कोभिड-19 पुष्टि भएको छ र अर्को एकजना 49 वर्षीय चिनिया महिलाको पोखरामा काम गर्दै बसिरहनु भएको मणिपाल अस्पताल भर्ना भएकोमा थप उपचारको लागि साउन 2 गते हेलिकप्टरबाट काठमाडौँ ग्रान्डी अस्पताल ल्याइएको, उपचार गराउने क्रममा कोरोना परीक्षणका लागि नमुना सङ्कलन गरी जाँच गर्दा कोरोना पुष्टि भएको, उनलाई थप उपचारको लागि त्रिवी शिक्षण अस्पताल लगिएको थियो र उपचारको क्रममा मिति 2077 साउन 7 गते निधन भएको छ। गत 24 घण्टामा भएको 3779 जनाको नमुना परीक्षणमा नयाँ 100 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै कोभिड-19 संक्रमितको संख्या 18,094 जना पुगेको छ। त्यसै गरी गत 24 घण्टामा 207 जना संक्रमण मुक्त भएका छन् भने संक्रमण मुक्त हुनेको संख्या 12,684 पुगेको छ। अहिले जम्मा आजको रियल टाइम PCR 3,779 छ। यसरी आज जम्मा संक्रमित हुनेहरूको संख्या 100 छ र हाल सक्रिय संक्रमितको संख्या 5,370 रहेको छ। संक्रमण मुक्त भएको दर 70.1% छ। नमुना परीक्षण र संक्रमित दरको तुलना गर्दा 1 महिना अघि सरदर 8 देखि 10% संक्रमित हुने गरेकोमा हाल उक्त दर घटेर 2 देखि 3% कायम भएको मन्त्रालयको तथ्याङ्क छ। असार 10 गते जम्मा परीक्षणको संख्या 6,828 र उक्त दिन पोजिटिभ देखिएकाको संख्या 629, 9.2%। असार 15 गते 7,791 परीक्षण गरिएकोमा 476 पोजिटिभ, त्यो 6.1%। असार 20 गते 4,710 परीक्षण गरिएकोमा 293 पोजिटिभ, त्यो भनेको 6.2%। असार 25 गते 4,806 परीक्षण गरिएकोमा 118 जना पोजिटिभ, त्यो भनेको 2.5%। र असार 30 गते 4,361 परीक्षण गरिएकोमा 116 जना पोजिटिभ, त्यो भनेको 2.7%। र श्रावण 4 गते 3,771 जाँच गरिएकोमा 156 पोजिटिभ र त्यो भनेको 4.2%। र हिजो आज श्रावण 7 गते गरिएको 3,779 परीक्षणमा जम्मा 100 जना पोजिटिभ र त्यो भनेको 2.6%। र 1 महिना अगाडि हाम्रो पोजिटिभ प्रतिशत दर 8 देखि 10% थियो भने अहिले आएर त्यो प्रतिशत 2 देखि 3% मा झरेको छ। भोजपुर, पाँचथर, धनकुटा, सङ्खुवासभा, रसुवा, मनाङ र मुस्ताङ गरी 7 जिल्ला संक्रमण मुक्त भएका छन् भने रौतहट, कैलाली र बाजुरा गरी 3 जिल्लामा 500 भन्दा बढी संक्रमित रहेका छन्। हाल 20,842 जना क्वारेन्टिनमा र 5,370 जना आइसोलेसनमा रहेका छन्। कोभिड-19 को संक्रमण केही नियन्त्रण भए पनि जोखिम अझै पनि उत्तिकै रहेकोले स्वास्थ्य मन्त्रालयले जारी गरेको मापदण्डको पूर्ण पालना गर्न सबैमा स्वास्थ्य मन्त्रालयले अनुरोध गरेको छ। क्यामेरामा प्रधुम्न मिश्रका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। सप्तरीको राजविराज नगरपालिकाका समुदायमा कोरोना फैलिएको पुष्टि भएपछि जिल्ला सुरक्षा समितिले अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ। समितिको आकस्मिक बैठकले भोलि बिहान 5 बजेदेखि नगर क्षेत्रभित्र भरि अनिश्चितकालीन निषेधाज्ञा जारी गर्ने निर्णय गरेको प्रमुख जिल्लाधिकारी शङ्कर हरि आचार्यले जानकारी दिनुभयो। आजै मात्र सप्तरीमा 14 जना संक्रमित देखिएकोमा 13 जना राजविराजकै समुदायका मानिसहरूमा संक्रमण भएको पाइएको छ। कोरोना संक्रमण नियन्त्रण र रोकथामका लागि गरिएको 4 महिना लामो बन्दाबन्दी अन्त्य भएपछि मानिसहरूको चहल पहल बढेको छ।
बन्दाबन्दी खोलिएको भए पनि कोरोनाको जोखिम भने कायमै रहेकाले अब कस्ता सावधानी अपनाउनु पर्छ त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा। कोरोना भाइरसको संक्रमण नियन्त्रण र रोकथामका लागि भन्दै गत चैत 11 गतेदेखि गरिएको बन्दाबन्दी अन्त्य भएसँगै बजारमा भिडभाड बढेको छ। सडकमा सवारी साधनको चाप देखिएको छ। बन्दाबन्दी अन्त्य भएको घोषणा भए पनि कोरोनाको जोखिम कायमै रहेको छ। यस्तो अवस्थामा बन्दाबन्दीका बेलामा अपनाउँदै आइएका जनस्वास्थ्यका मापदण्ड पालना नगर्ने हो भने जोखिम बढ्न सक्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाइ छ। लकडाउन चाहिँ घटेको छ, तर केही रेस्ट्रिक्सन सहित हटेको छ यो, हैन? रेस्ट्रिक्सन भन्नाले जस्तो भिडभाडमा नजाने, जनस्वास्थ्यका मापदण्ड कायम गर्ने, पालना गर्ने, स्कुल कलेजहरू नखोल्ने, हैन? सरकारले यो चाहिँ शर्त सहित लकडाउन खोलेको हो। र अहिले हामीले जुन जनस्वास्थ्यको मापदण्डहरू फलो गर्ने भनेका छौँ, यदि त्यसो गर्न सकिएन भने फेरि रिस्क जोखिम बढ्न सक्छ। त्यसो भएर मापदण्ड सहित पालना सहित मात्रै लकडाउन खोलिएको हो। सरकारले केही शर्तसहित बन्दाबन्दी अन्त्य भएको घोषणा गरेको छ। स्वास्थ्यका कारणभन्दा भोकमरीले मानिसलाई समस्या पार्न थालेपछि सरकारले बन्दाबन्दी अन्त्य गरेको हो। बन्दाबन्दी खुलाउनलाई कोरोना संक्रमण नियन्त्रण भइसकेको भन्ने अर्थमा बुझ्नु हुँदैन। सतर्कता अपनाउन छाडिए पुनः संक्रमण बढ्ने सम्भावना कायमै छ। सरकारले निर्धारण गरेका शर्त पालना गर्न सकिए संक्रमण धेरै नफैलिने मन्त्रालयको भनाइ छ। कोरोनाको संक्रमण रोकिएको छैन र 4 महिनापछि यो लकडाउन खोलिएको छ। र यदि हामीले चाहिँ यो लकडाउन पुरै खोलेर हिँड्यौँ भने फेरि यो जोखिम बढ्दै जान्छ। फेरि लकडाउन गर्नुपर्ने अवस्था पनि आउन सक्छ। 4 महिना भइसक्यो लकडाउनको, हैन? यहाँ स्वास्थ्यको कारणले भन्दा भोकमरीको कारणले मान्छे मर्ने डर पनि भयो, अरू मानसिक समस्याहरू पनि आए। राज्यले पनि आफ्नो सबै अङ्गहरू सञ्चालन गर्नु पर्यो। त्यसो भएर खोलिएको हो। र खोल्दाखेरि हामीले केही रेस्ट्रिक्सनहरू बतायौँ। अहिले पनि हामी भन्न चाहन्छौँ, घरबाट बाहिर ननिस्किनुहोस्, जरुरी काम नपरिकन भिडभाडमा नजानुहोस्, भिडभाड क्रिएट नगर्नुहोस्, अनि डिस्टेन्स मेन्टेन गर्नुहोस्, 2 मिटरको डिस्टेन्स, मास्क लगाउनुहोस्, अनि सेनिटाइज गर्नुहोस्, हात धुनुहोस्, सेनिटाइजर युज गर्नुहोस्। यति गरिकन लकडाउन खोल्यो भने रिस्क त्यति धेरै बढ्दैन भन्ने आधारमा हामीले यो चाहिँ खोल्नलाई सिफारिस गरेका हौँ। बन्दाबन्दी खुला भए पनि केही सावधानी अपनाउनुपर्छ। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किने, भौतिक दूरी कायम गर्ने, मास्क लगाउने, पटक पटक साबुन पानीले हात धुने गर्नुपर्छ। यी काम बन्दाबन्दीकै बेलामा पनि गरिँदै आएका छन्। अबका दिनमा कस्तो सावधानी आवश्यक छ त? मुख्य कुरा चाहिँ अपनाउनु पर्ने कुरा 4वटा छ। एउटा मास्क लगाउने, मास्क चाहिँ लगाउनै पर्छ। सर्जिकल मास्क छैन, एभाइलेबल छैन भने लुगाको मास्क पनि 3 तहको लगाउनुपर्छ। दूरी चाहिँ कायम गर्नुपर्छ। यो 2-4 वर्षै यो पर्न पनि सक्छ। अर्को कुरा हात राम्रोसँग धुनुपर्छ र बाहिरबाट घरभित्र छिर्नुभन्दा अगाडि राम्रोसँग हात धोएर मात्रै छिर्नुपर्छ र भिडभाड हुने खालका कुनै पनि कार्यक्रमहरू आयोजना गर्नु हुँदैन। दक्षिण एसियाली मुलुकमध्ये नेपालले कोरोना नियन्त्रण गर्न गरेको प्रयास सबैभन्दा राम्रो मानिएको छ। छिमेकी मुलुक भारतमा संक्रमणको दर उच्च छ। भारतमा संक्रमण नियन्त्रण नभएसम्म नेपालमा जोखिम कायमै रहनेछ। त्यही भएर सरकारले कोरोना मात्र होइन, अन्य संक्रामक रोग नियन्त्रण, रोकथाम र उपचारको व्यवस्थामा पनि अब सक्रियता बढाउने भएको छ। साउथ एसियामा कोरोना नियन्त्रणमा नेपालले बेस्ट रिजल्ट हासिल गरेको छ। यो इभिडेन्सहरूले भनेको छ। मैले हरेक दिन यो कुरा भनिरहेको छु, नेपालले धेरै राम्रो गरेको छ। त्यसो भनेर चित्त बुझाएर बस्ने अवस्था छैन। अझ पनि हामीले चाहिँ दाजुभाइ दिदीबहिनीहरू सबैलाई सुसूचित गर्नुपर्छ जनस्वास्थ्यका मापदण्डको लागि, र उहाँहरू बिरामी पर्नुभयो भने उपचार गर्नुपर्छ, उपचारको व्यवस्थापन गर्नुपर्छ,
कोभिड मात्रै होइन नन कोभिड रोगहरूको पनि उपचार गर्ने राम्रो व्यवस्था मिलाउनुपर्छ र कहीँ कमी कमजोरीहरू भएको छ भने त्यसलाई सुधार गर्नुपर्छ। नेपालमा कोरोना भाइरसको सङ्क्रमण समुदायमा फैलिएको छैन। त्यसैले अहिले नै सावधानी अपनाउन सकिए कोरोनाबाट हुन सक्ने क्षति नियन्त्रण गर्न सकिन्छ। कक्षा 12को परीक्षा असोज महिनाको पहिलो सातादेखि गरिने भएको छ। कोरोना भाइरसको संक्रमणलाई फैलन नदिनका लागि सरकारले घोषणा गरेको लकडाउन अन्त्य भएपछि राष्ट्रिय परीक्षा बोर्डले परीक्षा सञ्चालनको तालिका बनाउन लागेको हो। कोरोना-19 का कारण स्थगित कक्षा 12 को परीक्षा असोज महिनाको दोस्रो सातामा सक्ने गरी तालिका प्रकाशन गरिने भएको छ। विगतमा परीक्षा केन्द्र तय गरिएका 250 भन्दा बढी विद्यालयहरू क्वारेन्टाइन बनाइएका कारण ती केन्द्रहरू निर्मलीकरण गरी झण्डै दोब्बरको सङ्ख्यामा केन्द्र र उपकेन्द्रहरू थपेर परीक्षा सञ्चालन गर्न लागि बोर्डले जनाएको छ। भदौबाट सार्वजनिक यातायात चल्ने भनिसकेपछि विद्यार्थी फर्केर पनि आउँछ अनि उनीहरू आफ्नो पढाइ सुचारू गर्न सक्छन् र परीक्षा लिन उपयुक्त हुन्छ। बर्खा पनि सकिन्छ, बाढी पहिरो पनि सकिन्छ। यो सबै कारणले हेरेर हामीले नापतोल गरेरै असोजको चाहिँ दोस्रो हप्ताभित्र परीक्षा सिध्याउने, परीक्षा हलमा पनि सामाजिक दूरी अथवा सोसल डिस्टेन्सिङ भनौँ या फिजिकल डिस्टेन्सिङ भनौँ त्यो कायम हुने गरी एउटा बेन्चमा एकजना विद्यार्थी बसेर परीक्षा दिन सक्ने गरी हामी चाहिँ नि परीक्षालाई सञ्चालन गर्न खोजिराखेका छौँ। सबै परीक्षा केन्द्रमा त्यो इन्भल्भ हुने कर्मचारीहरूलाई विद्यार्थीहरूलाई मास्क अनिवार्य गराउने अनि सेनिटाइजरको व्यवस्थापन अनिवार्य गर्ने र हेल्थ यो चाहिँ नि स्थानीय तहले हेल्थ डेस्क एउटा चाहिँ नि राखिदिनलाई अनुरोध गर्ने। त्यसो भयो भने कोही मान्छेसँग कोही बिरामी विद्यार्थी पनि परीक्षा दिन आयो भने उसलाई आइसोलेसनमा राखेर परीक्षाको व्यवस्थापन गर्ने। परीक्षा सकिएको 1 महिनाभित्र नतिजा सार्वजनिक गर्ने योजना बोर्डको छ। यसै गरी बोर्डले कक्षा 11 को परीक्षा सम्बन्धित विद्यालयहरूले नै लिने गरी कार्यविधि समेत सार्वजनिक गरेको छ। यसअघि 11 कक्षाको समेत परीक्षा लिँदै आएको बोर्डले अब परीक्षा सञ्चालन, नतिजा प्रकाशन र लब्धाङ्क पत्र प्रदान गर्ने जिम्मेवारी विद्यालयका प्रधानाध्यापकको संयोजकत्वमा गठित 3 सदस्यीय समितिलाई दिइएको छ। ग्रेड वृद्धिका लागि फारम भरेका विद्यार्थीको परीक्षा समेत विद्यालयले लिए पनि प्रमाणपत्र भने बोर्डले नै दिनेछ। विद्यालयले परीक्षा सञ्चालन गर्छन् अनि उत्तर पुस्तिका परीक्षण गर्छन् र मार्क्स र उत्तर पुस्तिका सँगै हाम्रो बोर्डको कार्यालयमा पठाइदिन्छन्। हामी ती उत्तर पुस्तिकालाई सम्परीक्षण गर्छौँ, त्यो अनि त्यसलाई भेरिफाई गर्छौँ र हामी नतिजा प्रकाशन गरिदिन्छौँ र तिनीहरूको ग्रेड सिट हामी उपलब्ध गराइदिन्छौँ। कक्षा 11 को परीक्षामा नियमित र ग्रेड वृद्धि गरी 5,29,000 र कक्षा 12 को परीक्षामा 4,30,000 विद्यार्थी सहभागी हुँदैछन्। शङ्कर बुढाथोकीका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। नेपाली कम्युनिस्ट आन्दोलनका अग्रणी व्यक्तित्व स्वर्गीय पुष्पलाल श्रेष्ठको आज 42औं स्मृति दिवसका अवसरमा उहाँको योगदानलाई स्मरण गरिएको छ। नेपालमा कम्युनिस्ट विचारधारालाई अगाडि बढाउन नेपाल कम्युनिस्ट पार्टी स्थापना गरी उहाँले सो पार्टीमा 18 वर्षसम्म निरन्तर नेतृत्व समेत गर्नुभएको थियो। आज नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 42औं स्मृति दिवस। उहाँ नेपालमा 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीको संस्थापक महासचिव हुनुहुन्थ्यो। देशमा प्रजातन्त्र स्थापना गर्नमा सक्रिय आफ्ना दाजु गङ्गालाल श्रेष्ठलाई राज्य विरोधी गतिविधिमा लागेको आरोपमा तत्कालीन राणा शासकले मृत्युदण्ड दिएपछि दाजुको अभियानलाई पूरा गर्न उहाँ सक्रिय राजनीतिमा लाग्नुभयो। 1981 साल असार 15 गते रामेछापको भङ्गेरी गाउँमा जन्मनुभएका पुष्पलालले 1998 सालमा नै नेपाली प्रजातान्त्रिक सङ्घको स्थापना गर्नुभएको थियो। र अरू सबैलाई साथमा लिएर मिलाउन सकिने जति सबैलाई साथमा लिएर जान सही नीति लिएर अगाडि बढ्नुपर्ने मान्यता बोक्ने व्यक्तिको नाम हो। अर्को शब्दमा भन्न सकिन्छ वामपन्थी र लोकतान्त्रिक शक्तिहरू वा नेपाली कङ्ग्रेस र कम्युनिस्ट पार्टी दुईटै मिलेका खण्डमा मात्रै नेपालको निरङ्कुश सामन्ती पञ्चायती व्यवस्थालाई ढाल्न सकिन्छ भन्ने मान्यता बोक्ने व्यक्तिको नाम हो। नेपालमा कम्युनिस्ट विचार प्रचार प्रसारका लागि पुष्पलालले नै कम्युनिस्ट पार्टीको घोषणा पत्र नेपालीमा अनुवाद गर्नुभयो।
कम्युनिस्ट पार्टी स्थापना गरेर राजनीतिमा सक्रिय हुनुभएका पुष्पलाल 2017 सालमा तत्कालीन राजा महेन्द्रले जननिर्वाचित सरकारलाई अपदस्थ गरी निर्दलीय पञ्चायती शासन व्यवस्था स्थापना गरेपछि भूमिगत हुनुभयो। प्रजातन्त्रवादी सिद्धान्तनिष्ठ र सरल स्वभावका वामपन्थी नेता पुष्पलाल इतिहास, समाजशास्त्र र मानवशास्त्रको विषयमा समेत गहिरो ज्ञान राख्नुहुन्थ्यो। उहाँ सामाजिक न्याय सहितको समाजवाद स्थापना, सामन्तवादको अन्त्य र जनताको अधिकार स्थापना गर्ने लक्ष्यका साथ जीवनभर निरन्तर सक्रिय रहनुभयो। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल जनतालाई अधिकार सम्पन्न गराउन तथा अधिकारप्रति जागरुक बनाउनमा उहाँका कार्य अनुकरणीय रहेको बताउनुहुन्छ। जसले कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ उचाइमा पुर्याउनु भयो, कम्युनिस्ट पार्टीलाई एउटा वैचारिक जगमा भ्याउनु भयो, सङ्गठनको स्वरूप प्रदान गर्नुभयो, कार्यकर्ताको पङ्क्ति निर्माण गर्नुभयो र कार्यकर्तालाई सर्वहारावादी, क्रान्तिकारी सोच र दृष्टिकोण प्रदान गर्नुभयो र कम्युनिस्ट पार्टीमा नीति प्रधान हुन्छ, नेता प्रधान हुँदैन भन्ने मान्यता स्थापित गर्नुभयो र पार्टीलाई विधि पद्धतिको आधारमा चलाउनु पर्दछ भन्ने भन्नुभयो। पार्टीभन्दा व्यक्ति कहिले पनि ठुलो हुँदैन भन्ने विचार उहाँले अगाडि सार्नुभयो। कम्युनिस्ट आन्दोलन निरन्तर अघि बढिरहेकै अवस्थामा विक्रम सम्वत 2035 साल साउन 7 गते नेता पुष्पलाल यस धरतीबाट अस्ताउनुभयो। उहाँले स्थापना गर्नुभएको कम्युनिस्ट पार्टीको जगमा नै अहिले नेपालमा बलियो कम्युनिस्ट पार्टी स्थापित भएको छ। क्यामेरामा बसन्त रूपा खेतीका साथ सलोजा दाहाल, काठमाडौँ। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले आज श्रद्धाञ्जली सन्देश जारी गर्नुभई एउटै कम्युनिस्ट पार्टी बनाउने पुष्पलाल श्रेष्ठको चाहना आफूहरूले पूरा गरेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले विभाजित कम्युनिस्ट आन्दोलन एकताबद्ध, राष्ट्रव्यापी र मजबुत भएको उल्लेख गर्नुभएको छ। पार्टीले करिब 2/3 बहुमतका साथ प्रमुख स्थान हासिल गरेको चर्चा गर्नुहुँदै प्रधानमन्त्री ओलीले पुष्पलालको सांगठनिक र राजनैतिक चाहना धेरै हदसम्म पूरा भएको उल्लेख गर्नुभएको छ। पार्टीलाई बलियो बनाउँदै देशलाई समृद्ध र नागरिकलाई सुखी बनाउन एकताबद्ध भएर अगाडि बढ्नु अपरिहार्य रहेको प्रधानमन्त्री ओलीले श्रद्धाञ्जली सन्देशमा उल्लेख गर्नुभएको छ। यसैगरी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले पनि एक वक्तव्य जारी गरी पार्टीलाई थप एकताबद्ध गरी सुदृढ र मजबुत बनाउँदै समाजवादको लक्ष्यमा दृढतापूर्वक अगाडि बढ्नु नै पुष्पलाल श्रेष्ठप्रतिको सच्चा सम्मान हुने बताउनु भएको छ। उहाँले पुष्पलालकै मार्गदर्शनबाट अगाडि बढेर नेपालमा जनवादी क्रान्ति सम्पन्न भएको पनि वक्तव्यमा उल्लेख गर्नु भएको छ। यस्तै नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पनि एक वक्तव्य मार्फत कम्युनिस्ट आन्दोलनलाई सबै खालका भड्कावहरूबाट जोगाउँदै पुष्पलालले स्थापित गरेका सबै मानकहरू मार्गदर्शकका रूपमा रहेको विचार व्यक्त गर्नु भएको छ। पार्टीका संस्थापक महासचिव पुष्पलालका आदर्शहरूलाई दृढतापूर्वक पछ्याइरहने प्रतिबद्धता पनि नेता नेपालले वक्तव्यमा उल्लेख गर्नु भएको छ। स्वर्गीय पुष्पलाल श्रेष्ठको 42औं स्मृति दिवस पारेर काठमाडौँ महानगरपालिकाको वडा नम्बर 18 तामसी पाखा स्थित विष्णुमती खोला किनारामा पुष्पलाल स्मृति पार्क निर्माण गरिएको छ। सो पार्क आज पुष्पलाल स्मृति प्रतिष्ठानका अध्यक्ष समेत रहनुभएका नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले उद्घाटन गर्नुभयो। 20 रोपनी जग्गामा बनाइएको पार्क करिब 1 करोडको लागतमा निर्माण सम्पन्न भएको हो। नेपाल कम्युनिस्ट पार्टीका पुराना नेता बर्मन बुढाको आज पशुपतियारी घाटमा अन्त्येष्टि गरिएको छ। उहाँको आज काठमाडौँमा निधन भएको हो। 90 वर्षीय उहाँको क्यान्सरका कारण निधन भएको हो। 2048 सालमा रोल्पाबाट प्रतिनिधि सभा सदस्यमा उहाँ निर्वाचित हुनुहुन्थ्यो। सादा जीवनशैलीका बुढा कम्युनिस्ट विचारलाई गाउँ गाउँमा पुर्याउने नेताका रूपमा परिचित हुनुहुन्थ्यो। स्वर्गीय बुढाप्रति अन्तिम श्रद्धाञ्जली व्यक्त गर्न नेकपाका नेता तथा कार्यकर्ताहरू पशुपति आर्यघाट पुग्नु भएको थियो।
गत चैत वैशाख र जेठ गरी 3 महिनाको अवधिमा नेपालमा 1732 जनाले आत्महत्या गरेको पाइएको छ। कोभिड-19 र लकडाउनका क्रममा भएका यी आत्महत्याको संख्या गत वर्षको सोही अवधिमा भएको आत्महत्याको संख्याभन्दा 58 जना बढी हो। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको आज बसेको बैठकमा वरिष्ठ कन्सल्ट्यान्ट साइकियाट्रिक डाक्टर वासुदेव कार्कीले सो तथ्याङ्क प्रस्तुत गर्नुभएको हो। मानसिक स्वास्थ्य सेवाको अवस्थाबारे छलफल गर्न बसेको बैठकमा डाक्टर कार्कीले खराब मानसिक स्वास्थ्य आत्महत्याको मुख्य कारण भएको बताउनुभयो। नेपाल टेलिभिजनबाट वैदेशिक रोजगार सम्बन्धी रोजगार हाम्रो सरकार नामक कार्यक्रम उत्पादन एवं प्रसारण गरिने भएको छ। विगत 2 वर्षदेखि वैदेशिक रोजगार सम्बन्धी प्रसारण हुँदै आएको कार्यक्रम कोभिड-19 महामारीले वैदेशिक रोजगारमा पुर्याएको सन्दर्भमा परिष्कृत र परिमार्जन गरी सञ्चालन गर्न लागि हो। नेपाल टेलिभिजन र वैदेशिक रोजगार बोर्डबीच यस सन्दर्भमा सम्झौता भएको छ। कार्यक्रमलाई निरन्तरता दिने सम्बन्धी सम्झौतामा वैदेशिक रोजगार बोर्डका सचिवालयका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठ र नेपाल टेलिभिजनका निमित्त महाप्रबन्धक विष्णुराम न्यौपानेले हस्ताक्षर गर्नुभयो। हस्ताक्षर कार्यक्रममा नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले वैदेशिक रोजगारीबाट फर्किनेको संख्या बढिरहेको अहिलेको सन्दर्भमा उनीहरूलाई सुरक्षित रूपमा स्वदेश ल्याउने, समाजमा पुनर्स्थापित गर्ने र स्वदेशमै रोजगारीको वातावरण बनाउने जस्ता विषयवस्तु नेपाल टेलिभिजनको पनि प्राथमिकतामा रहेको बताउनुभयो। वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम गुणस्तरीय र दर्शकले पनि मन पराएको हुँदा यसलाई बोर्डले निरन्तरता दिन चाहेको बताउनुभयो। यो फर्केका कामदारहरूको राहतका सन्दर्भमा हामीले फोकस गरिरहेका छौँ। नेपाल टेलिभिजनका निमित्त महाप्रबन्धक विष्णुराम न्यौपानेले विषयवस्तुमा सुधार गर्दै आफ्नो पहुँच विस्तार गर्ने कार्यलाई नेपाल टेलिभिजनले अभियानका रूपमा अगाडि बढाएको बताउनुभयो। निमित्त नायब महाप्रबन्धक आरती चटोतले परिवर्तित परिस्थितिमा रोजगारीका विषयहरूलाई सरकारका विभिन्न तहसँग जोड्न सकेमा थप प्रभावकारी हुन सक्ने विचार व्यक्त गर्नुभयो। रोजगार हाम्रो सरकार कार्यक्रम नेपाल टेलिभिजनबाट हरेक हप्ता शुक्रबार साँझ 7:25 प्रसारण हुँदै आएको छ। नेपाली बजारमा आज सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। नेपाल सुन जाँच व्यवसाय महासंघका अनुसार हिजो प्रति तोला 92,700 रुपियाँमा कारोबार भएको छापावाला सुन आज तोलाको 94,000 रुपियाँमा कारोबार भएको छ। आज सुनको मूल्य तोलामा 1,300 रुपियाँले बढेको हो। त्यसैगरी तेजाबी सुन तोलामा 93,560 रुपियाँमा कारोबार भइरहेको छ। अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले नेपाली उद्योगहरूको क्षमता क्रमैसँग बढिरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको संसद सचिवालय सिंहदरबारमा बसेको बैठकमा मन्त्री डाक्टर खतिवड़ाले नेपाली उद्योगहरूको बढ्दो क्षमता अनुसार सम्बन्धित कानूनहरूलाई अद्यावधिक गर्न सरकार क्रियाशील रहेको बताउनुभयो। मन्त्री डाक्टर खतिवड़ाले नेपाली उत्पादनहरूलाई सरकारी खरिद प्रक्रियामा पहिलो प्राथमिकता दिने गरी खरिद नियमावलीमा व्यवस्था रहेको पनि उल्लेख गर्नुभयो। अब चाहिँ त्यसभित्र रहेर स्पेसिफिकेसन र त्यसभित्र रहेर मूल्याङ्कन गर्नुपर्छ है भन्ने गर्न खोजेको एउटा चाहिँ सुधार के हो भने काहीँ कतै प्रतिस्पर्धालाई सीमित गर्ने गरी नर्म्स बनाइएको हुन्छ कि भन्नेलाई पनि चाहिँ त्यसलाई पनि सम्बोधन गर्न यो बनाएको। त्यसो हुनाले पहिलो कुरा हामीले यो सबै संरक्षण प्रोत्साहन भन्ने कुरा भनिरहँदा त्यो प्रतिस्पर्धालाई सीमित हुने गरी के काम गर्नुहुन्न यो पहिलो कुरा हो।